सरकारले सुरु गरेको विद्यालय भर्ना अभियान 2075 सप्तरीमा झण्डै 80% बालबालिका भर्ना भए। तर जनचेतनाको कमी र गरिबीका कारण विद्यालयमा अनुपस्थित रहने गरेका मुसहर बालबालिकाका लागि पूर्व सिंचाइ मन्त्री उमेश कुमार यादवले निशुल्क ट्युसन कक्षा सञ्चालनमा ल्याउनु भएको छ। विपन्न र निमुख जनताका छोराछोरीमा पनि शिक्षा स्तर वृद्धि गर्नका लागि राजविराज वडा नम्बर 9 गढिया टोलका 110 मुसहर बालबालिकाका लागि टोलमै ट्युसन कक्षा सञ्चालनमा ल्याइएको हो। यसलाई मैले प्रारम्भमा दलित बस्तीहरूका विद्यार्थीहरूलाई एउटा असल शिक्षाप्रति आकर्षण होस्, त्यसमा रहेका कुलतहरू त्यो पनि हटोस् र तिनीहरू एउटा सभ्य जिन्दगी बाँच्नको लागि एउटा आधार निर्माण गर्ने सन्दर्भमा मैले के गर्न सक्छु त्यो एउटा गर्न प्रयास सुरु गरेको हो। राजनीति व्यवसाय नभएर सेवा भएकोले शिक्षामा मुसहर समुदायको पहुँच पुर्याउन टोलको दुई स्थानमा प्रत्येक दिन बिहान 1.5 घण्टासम्म ट्युसन कक्षा सञ्चालन गरिएको यादवको भनाइ छ। यादवले एउटा टोलमा शिक्षक नियुक्ति गरेर र अर्को टोलमा आफै कक्षा सञ्चालन गरिरहेको बताउनुभयो। निशुल्क ट्युसन कक्षा सुरु भएसँगै अभिभावक पनि खुसी भएका छन्। साहुका छोराछोरी ट्युसन पढ्न गइरहेको हेर्दा आफ्ना छोराछोरीलाई पनि पढाउने इच्छा हुँदा समेत आर्थिक समस्याका कारण पढाउन नसकेको बेला कक्षा सुरु भएसँगै राम्रो भएको उनीहरू बताउँछन्। पहिले त बच्चा सब की करै छलै, खेलाल घुरै छलै, कोनो डाक्टर असल नै होइ छलै, कोनो शिक्षा नै होइ छलै। आब देखै छी भगवान दादा सँ सब बच्चा छै, एहिठिना पढ़ै छै, शिक्षा होइ छै, तऽ ई हमरा के खूब खुशी वाला बात छै, खूब खुशीमे छी। पठन पाठन तर्फ बालबालिकालाई केन्द्रित गर्न बिहानको बेला ट्युसन शिक्षाको आवश्यकता रहेकोले मुसहर समुदायमा शिक्षा स्तर वृद्धि गर्न र विद्यालयतर्फ आकर्षण सुरु गरिएको यो प्रयास सराहनीय रहेको बुद्धिजीवीहरूको भनाइ छ। अभियान ठिक हो, यसमा चाहिँ विद्यार्थी गार्जनहरूलाई जनचेतना जगाइदियो भने यो अभियान चाहिँ सफल हुने छ। नेकपाका नेता समेत रहनुभएका पूर्व मन्त्री यादवले एक महिना अघिदेखि नै सञ्चालन गरेको ट्युसन कक्षामा एक ठाउँमा 65 तथा अर्को ठाउँमा 35 जना मुसहर बालबालिकाहरू सहभागी छन्। विद्यानन्द राम, सप्तरी।